रूस युक्रेन को युद्ध को प्रभाव स्वरूप विश्व बजार में पुनः एक पटक खाद्यान्न को संकट को जोखिम बढ़े। यूरोएसियाली मुलुक रूस र युक्रेन आपसी द्वंद में फसिक डेढ़ वर्ष पछि विश्वभर फेरी खाद्य संकट को कालो बादल मडारिएको हो। रूसले सन् 2022 को फेब्रुअरी में छिमेकी युक्रेनमाथि सैन्य हमला करे लगत विश्वभर खाद्य संकट देखा परेको थियो। युक्रेन रूससँग को सैन्य भिडन्त में फस्नु अघि यूरोप को सबैभन्दा ठूलो गहुँ निर्यातकर्ता थियो। यस्तै विश्वकै ठूलो सूर्यमुखी तेल उत्पादक र निर्यातकर्ता समेत थियो। युद्धमा फसेपछि युक्रेनबाट हुने निर्यात प्रभाव परेर विश्वभर खाद्य संकटको जोखिम बढेपछि रूसले काला सागरबाट हुने निर्यात नरोक्ने सहमति गरेको थियो। भारतको आन्तरिक बजारमा सन्तुलन कायम भए पनि विश्व बजारमा भने यो निर्णयले उथलपुथल आउने पक्का पक्की छ। नेपालले समेत रूसबाट खाने तेल, तोरीको तेल, भटमासको तेल र सूर्यमुखीको तेल आयात गर्ने गरेको छ। रूसको पछिल्लो कदमबाट विश्वभर खाद्यान्नको मूल्य बढ्नेछ भने गरिबहरू बोक्कै पर्ने र झनै गरिब बन्ने जोखिम बढेको छ। यस्तै विश्वभर खाद्यान्न दान समेत प्रभावित बन्नेछ। रूस र भारतको पछिल्लो कदमबाट नेपाल समेत स्वतः प्रभावित बन्नेछ। नेपालले युक्रेनबाट अरबौं रुपियाँको खाने तेल, तोरी, भटमास र सूर्यमुखी आयात गर्दै आइरहेको छ। यस्तै नेपालले वर्षेनी भारतबाट 50-60 अर्ब रुपियाँ बराबरको चामल आयात गर्दै आइरहेको छ। सोही कारण रूस र भारतको पछिल्लो निर्णयबाट विश्वका अन्य मुलुकहरूमा जस्तै नेपालमा समेत मूल्य वृद्धि र अभावको समस्या हुन सक्ने देखिएको छ।